टेलिभिजन को कार्यक्रम कृषि बहस में यहाँहरुलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। दर्शकवृन्द, कोरोना संक्रमणले यतिखेर विश्वका हरेक क्षेत्रमा प्रत्यक्ष असर गरेको छ, त्यसमा पनि आर्थिक, भौतिक, सामाजिक तथा मानवीय क्षति पुर्याएको छ। आजको कृषि बहसमा हामी नेपालको डेयरी क्षेत्रमा कोरोनाले पारेको असर, अवस्था र सम्भावनाका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग जोडिनु भएको छ नेपाल डेयरी एसोसिएसनका निवर्तमान अध्यक्ष तथा सीताराम डेयरी का संचालक सुमित केडिया। यहाँलाई स्वागत छ कृषि बहसमा। सर्वप्रथम त म पहिलो प्रश्न, नेपालको डेयरी क्षेत्रमा अहिले कोरोनाले कस्तो खालको असर तथा समस्याहरू पारिरहेको छ, यहाँहरूले कस्तो खालको समस्याहरू भोगिराख्नु भएको छ? धन्यवाद। मैले यहाँलाई अनुरोध गर्न चाहे, डेयरी क्षेत्रले आजको दिनमा नेपालमा कृषि क्षेत्रमा आज धानपछि दोस्रो नम्बर उभटेको क्षेत्र, यसले कुल ग्राहस उत्पादनमा 9% योगदान पुर्याएको अवस्था र धेरै हिसाबले आर्थिक र सामाजिक रूपान्तरणमा निकैवटा सहयोग गरेको क्षेत्र, तर यो कोभिड-19 ले गर्दा चाहिँ अरू क्षेत्र सँगैसँगै डेयरी सेक्टरको पनि अवस्था त्यति राम्रो नभएको देखिन्छ। किनभने अहिले हाम्रो उद्योगहरू 25-30% भन्दा बढीमा हामी सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसको मुख्य कारण भनेको आजको दिनमा पनि सबै होटल, रेस्टुरेन्ट, स्कुल, केटरिङ यी सबै ठाउँहरू बन्द भइसकेपछि हामीले आफ्ना बनेको दुख र दुख पदार्थ कहाँ बिक्री वितरण गर्ने भन्ने किसिमका चिन्ताले हामीलाई निकै सताइरहेको कुरा पनि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। हजुर, कोरोना अघि र अहिलेको डेयरी क्षेत्रको अवस्था कुरा गर्नुपर्दाखेरि के भन्नुहुन्छ? पक्कै पनि मैले अघि पनि हजुरलाई अनुरोध गरेँ, यो चैत्र 11 को लकडाउन भन्दा अगाडि जुन किसिमको चाहिँ एउटा प्रगति यो दुख क्षेत्रले लिइरहेको थियो र हाम्रो साथमा पनि हामीले हेर्दाखेरि भारत र पाकिस्तान पछि आज नेपालले राम्रो एउटा प्रगति र उन्नति गरिरहेको थियो, तर यो कोभिड-19 ले त जुन किसिमको एउटा असर परेको छ, मेरो विचारमा अरू क्षेत्र सँगैसँगै यो डेयरी क्षेत्रलाई पनि सरकारले एउटा गम्भीरतापूर्वक हेरिदिएर भने चाहिँ यो निकै एउटा अप्ठ्यारो अवस्थामा पर्न जान्छ कि भन्ने मलाई मैले यहाँ अनुरोध गर्न चाहन्छु। सम्भावनाहरू पहिलाको कुरा गर्नुपर्दाखेरि अहिले केही हदसम्म कोरोना एउटा बहाना पनि बनेको छ नि त, सरकारले कोरोनाको कारणले हामीले यस्तो गर्न सकिरहेका छैनौँ भन्ने खालको, जुन कुरा पहिला पनि जति पनि समस्याहरू डेयरी क्षेत्रको होस् या कृषि क्षेत्रकै कुरा गर्नुपर्दाखेरि ती समस्याहरू खासै धेरै समाधान भएको पाइएको छैन, के भन्नुहुन्छ यतातिर? होइन, पक्कै पनि हामीले चाहिँ कुनै पनि कुरा अब अरू क्षेत्रको कुरा म त्यति म मैले मैले व्याख्या गर्न चाहिनँ, तर दुख क्षेत्रको हकमा चाहिँ हामीले जहिले पनि सरकारसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढेका छौँ, चाहे त्यो कृषि मन्त्रालय होस् अथवा पशुपक्षी विकास मन्त्रालय होस्। किनभने मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, धानपछि आज दुधले दोस्रो नम्बर लिएको छ, कुल ग्राहस उत्पादनमा 9% योगदान भएको छ। यसमा चाहिँ मेरो विचारमा नेपाल डेयरी एसोसिएसन एउटा निजी छात्र सङ्गठन, यसले पनि नेपाल सरकारसँग एकदम सूक्ष्म हिसाबले सहकार्य गरेर चाहिँ आज यो क्षेत्रले एकदम अगाडि बढेको छ। त्यसपछि हाम्रो क्षेत्रले कहिले पनि हामीले चाहिँ सरकारले यो गरेन, सरकारले त्यो गरेन भन्नुभन्दा पनि हामीले के गरेर गर्नमा हामी विश्वास गर्छौँ। र मलाई के लाग्छ भने अहिले हामी यो यो क्षेत्र किन अगाडि बढिरहेको छैन भन्ने हामी किन भनिरहेको छौँ भने अहिले चाहिँ साँच्चै नै यो क्षेत्रमा समस्या परेको छ। किनभने कोभिड-19 ले गर्दा पोहोरको यो चैत्र 11 देखि हाम्रो बटर र पाउडर स्टकमा छ, हामीले त्यसलाई सकाउन सकेका छैनौँ। फेरि जाडो महिनामा अत्याधिक दुध बढेर जान्छ, त्यो दुधलाई के गर्ने भन्ने किसिमका समस्याहरू चाहिँ हामी देखिरहेछ। हजुर, समस्या त हरेक क्षेत्रको हुन्छन् नै, सम्भावनाहरूको कुरा गर्नुपर्दाखेरि थोरै केही भनिदिनुहोस् न। एकदम सम्भावनाहरू पनि छ, किनभने आज दुध भनेको एउटा अति आवश्यक वस्तु हो। आज बालकदेखि वृद्धसम्म सबैलाई नहुने नभई नहुने कुरा हो। त्यही भएर चाहिँ यो सम्भावना चाहिँ धेरै छ, र हामीले फुड सेक्युरिटीको कुरा गर्छौँ, हामी फुड सेफ्टीको कुरा गर्छौँ। त्यही भएर चाहिँ दुध भनेको एउटा कम्प्लिट फुड हो, र यसको सम्भावनाहरू मैले अघि पनि यहाँले निवेदन गरेँ, 5 लाख कृषक परिवार यसमा आबद्ध छन्, 20,000 भन्दा बढीले रोजगारी पाएको छ। आज कुनै पनि राष्ट्रले त्यो क्षेत्र सम्भावित छ कि छैन दुईटा कुराले हेर्ने गर्छ, त्यो क्षेत्रले कतिको रोजगारी दिएको छ र त्यो क्षेत्रले आर्थिक आय आर्जन कति गरेको छ। यो दुध क्षेत्रले प्रत्येक दिन सहरबाट गाउँ 3 करोड रुपियाँ भन्दा बढी पैसा प्रवाह गर्ने काम गर्छ। त्यही पछि यसका सम्भावनाहरू प्रचुर छन्,
र मैले यहाँलाई के एउटा विश्वास दिलाउन चाहन्छु भने यहाँको टेलिभिजन मार्फत चाहिँ आम जनतालाई सरकारलाई कि नेपाल डेरी एसोसिएसनले यस्तो कठिन परिस्थितिमा पनि एक दिन पनि हामीले चाहिँ एउटा आफ्नो उद्योग बन्द गर्ने काम गरेनौँ। मैले यहाँलाई अनुरोध गरेँ, म चैत 11 तारिखदेखि प्रत्येक दिन म आफ्नो उद्योग जाने काम गरेँ र जाने क्रममा म यो COVID-19ले गर्दा म संक्रमित पनि म हुन गएँ, तर भगवान्को दयाले आज यहाँहरूको शुभेच्छा शुभकामनाले चाहिँ म पुनः पनि म रिभाइभ गरेर चाहिँ हामी हिम्मत हारेका छैनौँ र यसका सम्भावनाहरू प्रचुर छन् भन्ने पनि मैले यहाँलाई अनुरोध गर्छु। सम्भावनाहरू यति धेरै प्रचुर हुँदाहुँदै पनि किन दुग्धजन्य पदार्थमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ? पहिला भन्दा हामीलाई यो दुग्ध क्षेत्र जस्तो हजुरको चाहिँ पोल्ट्री भयो, माछा भयो, दुध भयो, यी सेक्टरहरू भनेको नेपालमा यहाँले तथ्याङ्कहरू हेर्नुभयो भने निकै हामी आत्मनिर्भर, जस्तो विगतमा पनि यो एफडिआईको नाममा चाहिँ नेपालमा चाहिँ विदेशी लगानीका कुराहरू नआएको होइन, तर हामीले सरकारले चाहिँ के हामीले कन्भिन्स गर्यो भने जुन क्षेत्र नेपालमा आत्मनिर्भर हुँदै गइरहेछ, जुन क्षेत्रले यहाँ प्रचुर हिसाबले रोजगारी दिएको छ, यहाँको आर्थिक समुन्नतिको लागि चाहिँ जोड दिएको छ भने त्यो क्षेत्रहरूमा चाहिँ हामीले एफडिआई भन्दा पनि यही नेपाली सम्भावनालाई अगाडि सार्नुपर्छ भन्ने किसिमका कुराहरू गरेको कारणले चाहिँ अहिले चाहिँ एफएओले चाहिँ 92 लिटर प्रति व्यक्ति प्रति वर्ष लिनुपर्छ भन्नुमा हामी अहिले केही नभए पनि 65 लिटर हामी पुगिसकेको अवस्था छ। त्यसपछि हामी चाहिँ निकै एउटा अगाडि बढेको अवस्था पनि छौँ भन्ने पनि मैले यहाँलाई निवेदन गर्न चाहन्छु। नेपालको निजी व्यवसायहरूले सञ्चालन गरेको दुग्धजन्य पदार्थहरू कतिको उपभोक्ताको लागि विश्वसनीय भइरहेको छ? बेला बेलामा विभिन्न खालका कुराहरू आउने गर्दाखेरि उपभोक्ताहरूले त्यति धेरै नेपाली प्रोडक्टहरूमा विश्वास नगरेको खालको एक किसिमको समाचारहरू पनि आइरहेको छ नि त, यसलाई के भन्नुहुन्छ? होइन, पक्कै पनि मैले यहाँलाई अघि पनि निवेदन गरेँ, पहिला चाहिँ हामी पनि यो क्षेत्रमा नयाँ थियौँ, यो विषयमा त्यति हामीलाई चाहिँ जानकारी थिएन, तर आजको दिनमा कुनै पनि उपभोक्ता चाहिँ निकै एउटा सजग भएको अवस्था र समय अनुकूल परिस्थिति अनुकूल हामीले पनि आफ्नो सम्पूर्ण मूल्य श्रृङ्खला किसानको दुध लिनेदेखि लिएर त्यो दुधलाई ढुवानी गर्नेदेखि लिएर आफ्नो उद्योगको सरसफाइ गर्नेदेखि लिएर, किनभने हामी पनि आफ्नै दुग्ध दुग्ध पदार्थको हामी पनि एउटा उपभोक्ता हौँ, हामीले पनि हाम्रा पनि घर परिवारमा आमा बुवा छोराछोरीहरूले पनि आफ्नो दुग्ध दुग्ध पदार्थ हामी उपभोग गर्छौँ, त्योपछि हामीले आफ्नो क्वालिटीमा नेपाली क्वालिटी मैले हजुरलाई फेरि पनि अनुरोध गरेँ, पहिलाभन्दा धेरै हामीले सुधार गरेको छ र अहिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुग्ध तथा दुग्ध पदार्थको स्वच्छता सम्बन्धी एउटा निर्देशिका पनि अगाडि सारेको छ, जुन निर्देशिकालाई चाहिँ अब खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कार्यान्वयन गर्ने पक्षमा छ। त्योपछि पहिलाभन्दा हामीले धेरै सुधार गरेका छौँ र आम उपभोक्ताहरूलाई चाहिँ मैले अनुरोध गर्छु, ढुक्क भएर निश्चिन्त भएर चाहिँ हाम्रो नेपाली प्रडक्टहरूलाई कन्ज्युम गर्नुहोस्, पहिलाभन्दा हामीले धेरै सुधार गरेका छौँ भन्ने पनि मैले विश्वास दिलाउन चाहन्छु। निजी व्यवसायीहरूको यो क्षेत्रको कुरा गर्दाखेरि प्रमुख समस्याहरू मुद्दाहरू चाहिँ के छन्? मैले यहाँलाई अघि पनि भने हामीले चाहिँ सरकारको गम्भीरतालाई सरकारको अप्ठ्याराहरूलाई पनि हामी बुझ्छौँ, हरेक कुरा हामी सरकारलाई थोप्न चाहँदैनौँ, मात्र के छ भने केही नीतिगत कुराहरू चाहिँ जस्तो आजको दिनमा हामीसँग धेरै मात्रामा पाउडर र बटर थन्किएको अवस्था, जसले गर्दा चाहिँ हामीले आफ्नो कामदार तथा कर्मचारीहरूलाई तलब दिन सकिरहेको छैनौँ, किसानलाई समयमा भुक्तानी दिन सकिरहेको छैनौँ, मौद्रिक नीति पनि नआएको होइन, तर त्यसमा चालु पुँजीको व्यवस्था नभएको कारणले आजको दिनमा हामीसँग चालु पुँजी नभएको कारणले चाहिँ एकातिर त्यो समस्या भइरहेछ भने अर्कोतिर मैले अघि पनि भने हामी गुणस्तरप्रति निकै एउटा सचेत छौँ, त्यही भएर चाहिँ सरकारले अगाडि सारेको निर्देशिका दुग्ध तथा दुग्ध पदार्थको स्वच्छता सम्बन्ध निर्देशिका चाहिँ सरकारले कार्यान्वयन गरिदियोस् भन्ने यो दुईवटा कुरामा चाहिँ हामीले सरकारलाई चाहिँ निवेदन गर्न चाहन्छ। हजुर, नेपाल डेरी एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ यहाँ, होइन डेरीको लागि त हो होइन, प्लस किसानहरूको लागि चाहिँ यहाँहरूले कस्तो खालको कार्यक्रमहरू होइन उहाँहरूलाई कसरी प्रोत्साहित गरिराख्नु भएको छ? उहाँहरूको एउटै गुनासो हुन्छ, सधैँ राम्रो बजार छैन, होइन हामीले उचित मूल्य पाएनौँ भन्ने खालका गुनासाहरू पनि आइरहेका हुन्छन्, यतातिर चाहिँ के सोच्नु भएको छ यहाँहरूले? मेरो विचारमा हजुरले हेर्नुभयो भने आज दुधको पार्टमा कहिले पनि हजुरले चाहिँ किसानले हजुरको चाहिँ दुधको भुक्तानी पाएको छैन, उद्यमीहरूले भुक्तानी गरेका छैनन् भनेर
अरु क्षेत्र को बारे में मैं बोलना चाहन्न तर दुध क्षेत्र को बारे में हजुर कहिले पनि पाउनु भएको छैन। मिल्क होलिडेहरु चाहिँ किन भइरहेका छन् त? हजुर म आए हजुर इसमें दुईटा कुरा छ हजुर एउटा चाहिँ किसान को भुक्तानी को कुरा भयो एउटा चाहिँ मिल्क होलिडे को कुरा भयो। भुक्तानी को हक में चाहिँ हामीले किसानलाई चाहिँ जुन 15 15 दिन में चाहिँ जुन भुक्तानी गर्नुपर्ने त्यो कुराहरु हामीले गरेकै छौ र जहाँसम्म हजुरले मिल्क होलिडे को कुरा गर्नुभयो पहिला भन्दा हजुरको चाहिँ धेरै हदसम्म हामीले यो मिल्क होलिडेलाई चाहिँ हामीले कम गर्ने काम गरेका छौं किनभने आजको दिनमा हामीसँग तीनटा पाउडर प्लान्ट सञ्चालनमा छ एउटा चाहिँ सुजल फुड्स भन्ने पोखरामा एउटा चितवनमा र एउटा दुग्ध विकास संस्थान त्यसपछि अब चाहिँ यो मिल्क होलिडेको यता कता कुनै ठाउँमा भएको कुरा छ भने त बेग्लै कुरा हो न त समग्रमा हामीले दुग्ध मिल्क होलिडेलाई चाहिँ धेरै हदसम्म न्यूनीकरण गरेको कुरा पनि हजुरलाई निवेदन गर्न चाहन्छु। छोटो मिठोमा भन्नु पर्दाखेरि नेपालको डेयरी क्षेत्रको सुधार गर्नको लागि निजी क्षेत्रको भूमिका र गभर्नमेन्ट तर्फको भूमिकाहरू के हुनुपर्छ प्लस कार्यक्रम पनि? हजुर यसमा चाहिँ मलाई के लाग्छ भने जस्तो कुनै पनि कार्यक्रम अब बन्दाखेरि चाहिँ सरकार भयो निजी क्षेत्र में पनि हामी नेपाल डेयरी एसोसिएसन भनेको देशभरिको एउटा छाता संगठन हो हामी भयौं त्यसपछि हामी दुईटै पक्ष बसेर चाहिँ सूक्ष्म हिसाबले हामी विश्लेषण गरेर चाहिँ जस्तो कोभिड-19 भन्दा अगाडिका समस्याहरू पृथक थिए तर अहिले हजुरले हेरिसकेपछि अहिले त हामी कसरी सस्टेन गर्ने कसरी आफ्नो उद्योगलाई चाहिँ सञ्चालन गर्ने कसरी चाहिँ रोजगारी बचाउने किसिमका चिन्तनहरू भएको कारणले मेरो विचारमा हामीले बसेर चाहिँ यो सम्पूर्ण मूल्य श्रृङ्खलामा चाहिँ किसानलाई चाहिँ के समस्या परेको छ उद्योगलाई कस्तो समस्या परेका छन् यस्ता किसिमका समस्यालाई चाहिँ विश्लेषण गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। कतिको सहकार्य छ यहाँहरूको र सरकार बीच? पक्कै पनि धेरै सहकार्य छ किनभने हामीले चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग एकदम हामी सूक्ष्म हिसाबले चाहिँ हामी विश्लेषण र उहाँहरूसँग सहकार्य हामी गर्छौँ किनभने हाम्रो एउटा अभिभावक पनि उहाँहरू भएको कारणले चाहिँ हामी एकदम सूक्ष्म ढङ्गले चाहिँ उहाँहरूसँग सहकार्य गर्ने काम चाहिँ हामी गर्दछौँ। अहिले सरकारले डेयरी क्षेत्रको विकासमा कस्तो खालको अभिभावकत्व भूमिका निर्वाह गरिरहेको छ र गर्नुपर्छ? मेरो विचारमा जस्तो अब हामी सहकार्य त गरिरहेछौँ तर जुन किसिमका समस्याहरू अहिले हामी भोगिरहेछौँ जस्तो मैले अघि पनि हजुरलाई अनुरोध गरेँ यो चैत्रदेखि लिएर श्रावण महिना गएको चैत्र गएको चैत्रदेखि श्रावणसम्म हामीले आफ्नो पाउडर र बटर हामीले चाहिँ सकाइसक्नु पर्थ्यो किनभने अब जाडो महिना लागिसक्यो फेरि हामीले पाउडर किनभने हजुरले जुन मिल्क होलिडेको कुरा गर्नुभयो पोहोर पनि हामी यो मिल्क होलिडे नगर्नका निमित्त चाहिँ अत्याधिक मात्रामा चाहिँ हामीले पाउडर कन्भर्सन गरेका थियौँ त्यो बेला सरकारले हामीलाई के बाचा गर्नुभएको थियो भने तपाईँले कन्भर्सन गरेको बापत चाहिँ हामी सर्टन तपाईँहरूलाई चाहिँ एउटा रकम दिन्छौँ जसले गर्दा तपाईँहरूलाई चाहिँ सर्भाइभ गर्न सहज हुन्छ त्यो पनि रकम हामीले पाएका चाहिँ छैनौँ त्यही भएर चाहिँ यो बेलामा चाहिँ यस्तो अप्ठ्यारो बेलामा कतिपय हेर्नुहोस् साना तथा घरेलु उद्योगहरू त बन्द भइरहेको अवस्था पनि हामी सुन्छौँ उद्योगहरूको अवस्था ठिक छैन भने पनि हामी सुन्छौँ अब अहिले मात्रै हजुरको चाहिँ कुल ग्राहस उत्पादनमा नेपालमा दुई बराबरको कुल ग्राहस उत्पादनमा क्षति भएको अवस्था चाहिँ छ 16 लाख र बेरोजगार नै भएको अवस्थामा चाहिँ मेरो विचारमा यो दुःख क्षेत्रलाई चाहिँ सरकारले चाहिँ एउटा गम्भीर तरिकाले लिदिएको खण्डमा धेरै हदसम्म चाहिँ हामीले चाहिँ यसलाई बचाउन सक्छौँ भन्ने मलाई विश्वास। सरकारको एउटा योजना पनि थियो गोठदेखि ओठसम्म भन्ने खालको कार्यक्रमहरू अहिले कहाँ पुगिरहेको छ यतातिर के यहाँहरूको ध्यान गएको छ? हजुर यो यो कार्यक्रमहरूमा चाहिँ मैले अघि पनि हजुरलाई अनुरोध गरेँ कार्यक्रमहरू चाहिँ कस्तो छन् भने बन्द छ तर ती कार्यक्रमहरूमा चाहिँ हामीलाई पनि समावेश गरेको कारणले जस्तो म पनि आफ्नो अध्ययन सकाएर आइसकेपछि म पनि कृषि क्षेत्रमा लागि आफ्नै माटोको लागि आफ्नै नेपालको लागि के गर्नुपर्छ भन्ने हिसाबले म एउटा युवाको हिसाबले पनि लागेँ तर मलाई दुःख कता कता के लाग्छ भने किन हामीले चाहिँ सरकारी निकायहरूले चाहिँ कुनै योजनाहरू बनाउँदाखेरि चाहिँ हामीलाई पनि एउटा सहभागी किन गराउँदैनन् किनभने आखिर त्यो त्यो निकायहरूले त हाम्रै लागि चाहिँ योजनाहरू बनाइरहेछन् भने मैले फेरि पनि यहाँहरूको टेलिभिजन मार्फत अनुरोध गरेँ सरकारले कमसेकम हामीलाई चाहिँ ती योजनाहरूमा समावेश गरेर चाहिँ कमसेकम ल अब प्रत्येक महिना हामी चाहिँ यो काम गर्छौँ त्यसको लागि यति बजेट विनियोजन गरेका छौँ र त्यो कुरा जति हामी पारदर्शी हुन सक्यौँ किनभने कृषि क्षेत्रमा सबभन्दा ठुलो प्रब्लम के छ भने हामी एउटा चाहिँ पारदर्शी हुन सकिरहेका चाहिँ छैनौँ र बजेट चाहिँ हुँदाखेरि चाहिँ त्यो बजेट यतिकै सकिरहेछ त्यही भएर चाहिँ जति हामीले चाहिँ जनतालाई चाहिँ एउटा विश्वास दिलाउन चाह सक्यौँ जति हामी किसानलाई चाहिँ विश्वास दिलाउन सक्यौँ त्यति नै आउने दिनमा नेपालको कृषि क्षेत्र अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास।
हजुर प्रविधिको कुरा गर्नु पर्दाखेरि के छ नेपालको डेयरी क्षेत्रमा अवस्था? हजुरको चाहिँ यो प्रविधि र प्राविधिक र सिँचाइ यो तिनवटा कुराले चाहिँ हाम्रो नेपालको डेयरी सेक्टर माथि नभनौँ समग्र नेपालको कृषि क्षेत्र एकदम एउटा फरक परेको छ। जस्तो पहिला पनि हामी सुन्थ्यौँ चितवनमा अब धान काट्दाखेरि चाहिँ अब विदेशी विदेशबाट चाहिँ मान्छेहरू नआएसम्म चाहिँ धान काट्ने हजुरको चाहिँ अप्ठ्यारो हुन्थ्यो। अब बिस्तारी हजुरको चाहिँ त्यहाँ मिसिनहरू यान्त्रिकरणहरूको चाहिँ त्यहाँ हामीले चाहिँ हेरेका छौँ। त्यही भएर चाहिँ जबसम्म नेपालमा प्रविधि प्राविधिक र सिँचाइ यो तिनवटा कुराको चाहिँ तालमेल हामी बढाउन सक्दैनौँ नेपालको कृषि क्षेत्र जस्तो इजरायल हेर्नुहोस् हजुरको सानो एउटा मुल्क तर त्यो मुल्कले कतिवटा राम्रो प्रगति गरिरहेको छ किनभने अरू केही होइन त्यहाँको उनीहरूले प्रविधि त्यहाँको प्राविधिक र त्यहाँको सिँचाइ यो तिनवटा कुराको तालमेलले गर्दा चाहिँ एकदम राम्रो चाहिँ गरिरहेछ भने हामीसँग पनि प्रचुर सम्भावना छन् भन्ने मलाई विश्वास। हाम्रोमा त्यसो भए खासै प्रविधि मैत्री खालको केही पनि छैन उदाहरणीय खालको एक्जाम्पलहरू? हजुर मेरो विचारमा हामी अहिले पनि त्यो निर्वाहमुखी हिसाबले जस्तो अब हामी दुःखै कुरा गर्छौँ भने अब विश्व कहाँदेखि कहाँ पुगिसक्यो तर अहिले पनि हामी आफ्नो बोटको हातले चाहिँ हामी दुध दुने काम गर्छौँ। अब त्यसपछि अब हामी मिसिनको केही केही फार्महरूमा चाहिँ हामी अगाडि सार्न सकेका छौँ तर यसलाई मास स्केलमा हामी लग्न सकेका छैनौँ। त्यही भएर चाहिँ जबसम्म हामीले यान्त्रिकरणको हामीले चाहिँ जबसम्म यान्त्रिकरणलाई चाहिँ अगाडि सार्दैनौँ मेरो विचारमा कृषि क्षेत्र अगाडि बढ्न सक्दैन। र जहाँसम्म हामी उद्योगको कुरा गर्छौँ हामीसँग प्राविधिक छैन। आज यति फुड टेक्नोलोजी इन्स्टिट्युट्सहरू छन् डेयरी टेक्नोलोजी इन्स्टिट्युट्सहरू छन् तर त्यहाँबाट पास आउट भएका विद्यार्थीहरूलाई चाहिँ पुनः पनि हामीले चाहिँ आफ्नो उद्योगहरूमा चाहिँ ट्रेनिङ गराउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मेरो विचारमा यो करिकुलम जुन हामी चाहिँ कस्तो किसिमको पढाइ आजको दिनमा ती कलेजहरूलाई चाहिँ कस्तो किसिमको पढाइको आवश्यकता छ भन्ने त्यसमा पनि रिभिजिट हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। हजुर नेपालको डेयरी क्षेत्रलाई थप व्यवस्थित र व्यावसायिक बनाउन चाहिँ के गर्नुपर्छ? यसमा दुईवटा काम के गर्नु पर्यो भने एउटा चाहिँ हामीले सम्पूर्ण मूल्य श्रृङ्खलामा जहाँनिर ग्याप एनालिसिस छ जस्तो हजुरको चाहिँ किसानका आफ्ना समस्या छन् होला उद्योगका आफ्ना समस्या छन् होला ती कुराहरूको चाहिँ हामीले पहिचान गर्नु पर्यो। जस्तो किसान तहमा चाहिँ हामीले दुईवटा कुरा के हेरिरहेछौँ भने एउटा चाहिँ उहाँहरूको लागत खर्च बढ्दो क्रममा छ र त्यो लागतले जति हजुरको चाहिँ आउटपुट आउनुपर्ने जस्तो एउटा गाई अथवा भैँसीले आज नेपालमा 6-7 लिटरभन्दा बढी दिँदैन तर अरू मुल्कहरूमा हजुरले हेर्नुभयो भने 20-25 लिटर दिन्छ। त्यही भएर चाहिँ हामीले कम लागतमा बढी उत्पादन चाहिँ त्यो गाई भैँसीबाट कसरी गराउने एकातिर चाहिँ त्यतातिर चाहिँ हामीले ध्यान दिनु पर्यो। दोस्रो भनेको चाहिँ हामीले यो दाना सँगैसँगै घाँसलाई पनि हामीले चाहिँ प्रोत्साहन गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीसँग सामुदायिक वनहरू चाहिँ छन् सामुदायिक वनहरूलाई नष्ट गर्ने हिसाबले होइन कि त्यहाँका स्पेसहरूलाई चाहिँ हामी कसरी चाहिँ हामी अक्युपाई गर्नुपर्छ एउटा चाहिँ त्यो पार्ट गयो। र उद्योगको हकमा चाहिँ प्राविधिकहरूको चाहिँ एकदम हामीले चाहिँ कमी देख प्राविधिक र चालु पुँजी यो दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ एउटा सहयोग गर्न सक्यो भने चाहिँ यो डेयरी सेक्टरलाई चाहिँ राम्रो हुन्छ। र दोस्रो कुरा भनेको यो नेपाल सरकारले अगाडि सारेको दुधको गुणस्तर सुधारको लागि चाहिँ निर्देशिका दुध तथा दुध पदार्थको स्वच्छता सम्बन्धी निर्देशिका यी के कुराहरू गर्न सक्यो भने चाहिँ यो सेक्टरले राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ। के सुझावहरू दिन चाहनुहुन्छ यो प्राविधिक ज्ञान रिलेटेड होइन दक्ष जनशक्ति उत्पादन गर्नको लागि जस्तो बाहिरबाट जनशक्तिहरू ल्याएर ट्रेनिङ क्लासहरू दिने हो कि के गर्न सकिन्छ? हजुर यसमा अहिले हामीले के गरिरहेछ भने एउटा यु सपोर्टेड ब्रिटिस काउन्सिल प्रोजेक्ट उद्योग वाणिज्य महासङ्घले अहिले अगाडि सारेको छ। यो प्रोजेक्टको भनेको दक्षता हो र हामीले यो प्रोजेक्टमा के गर्न खोजिरहेछौँ भने कसरी चाहिँ हामीले यो उद्योग स्तरमा कस्तो किसिमको जनशक्तिको आवश्यकता छ भन्ने किसिमको चाहिँ एउटा हामीले अध्ययन पनि हामी गर्न गइरहेछौँ। र अब यो जनशक्तिको विकासका निमित्त पनि मानव संसाधनको विकासको निमित्त पनि हामीले युको सपोर्टमा ब्रिटिस काउन्सिलको सपोर्टमा कुराहरू चाहिँ अगाडि सारेका छन् उद्योग वाणिज्य महासङ्घ। अहिलेसम्म सरकारले डेयरी क्षेत्रको विकासमा कस्तो खालको अभिभावकत्व भूमिका निर्वाह गरिरहेको जस्तो लाग्छ? होइन पक्कै पनि यो अघि पनि यहाँले सोध्नुभयो नेपाल सरकारले दुग्ध क्षेत्रको मर्म छ यो सेक्टरलाई अगाडि बढाउनु पर्छ भन्ने किसिमको सोच नभएको होइन। तर मात्रै के छ भने अझै पनि हामीसँगको तालमेल जस्तो नेपाल डेयरी एसोसिएसन भन्नेको एउटा छात्र सङ्गठन भएको कारणले
अझै पनि एउटा तालमेल यसको महत्व जस्तो कोभिडको बेलामा पनि मैले यहाँलाई निवेदन गरेँ कतिपय ठाउँमा चाहिँ हाम्रो गाडीहरू चाहिँ रोक्ने काम भयो हामीले कति ठाउँमा चाहिँ बुझाउन प्रयास गरौँ कि यो भनेको अति आवश्यक वस्तु हो एक दुई घन्टामा चाहिँ यसलाई चाहिँ हामीले उपभोक्तामा पुर्याउन सकेन भने यो दुध फाट्छ त्यो पछि सरकारले यसको गम्भीरता बुझेर अझै पनि आत्मसात गरेर चाहिँ हामीसँग बसेर यसलाई पहिचान गरेर अगाडि सार्नुपर्छ यसको आवश्यकता अहिले पनि छ जस्तो मलाई लाग्छ विशेष गरी कृषि क्षेत्रकै कुरा गर्नुपर्दाखेरि कृषि क्षेत्र मात्र एउटा यस्तो अवसर हो कि कोरोनाको कारणबाट नि यसलाई माथि उकास्न सकिन्छ भन्ने खालको धेरै विज्ञहरूले आफ्नो धारणाहरू राख्नु भएको छ विशेष गरी डेयरी क्षेत्रले चाहिँ कोरोनालाई अवसरको रूपमा कसरी लैजान सक्छ जस्तो लाग्छ होइन एकदम हामी अवसरको रूपमा किन लिएर जान सक्छौँ भने दुध क्षेत्रले जहिले पनि नेपालको आर्थिक र सामाजिक रूपान्तरणको लागि जहिले पनि एउटा ध्यान पुर्याएको छ र जहाँसम्म रोजगारीको कुरा छ जहाँसम्म सहरबाट गाउँ पैसा प्रवाह गर्ने कुरा छ त्यसपछि अब हामी के हेरिरहेका छौँ भने यो कोभिड 19 पछि चाहिँ बजारमा पनि निकै अब जस्तो अब स्कुल होटल केटरिङ होटलहरू चाहिँ अहिले खोल्न सकेपछि छैन त्यसपछि अब हामीले पनि यो अनलाइन मार्केटिङलाई चाहिँ कसरी हामीले चाहिँ अगाडि लिएर जान सक्छौँ ताकि प्रत्येक उपभोक्ताको घर घरमा हामीले आफ्नो दुग्ध दुग्ध पदार्थ कसरी पुर्याउन सक्छौँ त्यसपछि कोभिडलाई चाहिँ हामीले एउटा समस्याको रूपभन्दा पनि एउटा अवसरको रूपमा चाहिँ हामीले एउटा परिणत गर्न खोजिरहेको छ त्यो पछि हाम्रा डेरीका साथीहरू हामी बसेर पनि एउटा कोलाबरेटिभ हिसाबले चाहिँ यो सेक्टरलाई कसरी बढाउन सकिन्छ यो सेक्टरलाई कसरी बचाउन सकिन्छ भन्ने किसिमका अध्ययनहरू चाहिँ हामीले सुरु गरेको अवस्था चाहिँ छ जस्तो कि अहिले हुन्छ नि यो दुग्ध क्षेत्र डेयरी क्षेत्रकै कुरा गर्नुपर्दाखेरि जो नयाँ युवाहरू होइन यतातिर आकर्षित कति छन् पनि र कति त्यत्तिकै केही कुराहरू पनि खासै सरकारको सपोर्ट होस् या सर्टेन गाइडलाइनहरू नपाएको कारणले निरुत्साहित पनि हुनुभएको छ उहाँहरूको लागि के छ त्यस्तो केही छ अनि जीवनमा हेर्नुहोस् म त एउटा कुरा के जान्छु भने जीवनमा मान्छे लड्छ तर कहिले पनि हतोत्साहित हुनुहुन्न र जीवनमा एउटा आत्मविश्वास छ भने जस्तो सुकै किसिमका समस्यालाई पनि मान्छेले पहिचान गरेर अगाडि बढ्न सक्छ त्यसपछि युवाहरू जुन हजुरको चाहिँ विदेशबाट यो कोभिड 19 गर्दा चाहिँ आफ्नै नेपालमा फर्किनु भएको छ मैले यहाँहरूलाई के एउटा अनुरोध गर्छु भने हिम्मत नहार्नुहोस् र हामी मिलेर यो देश निर्माणमा अगाडि बढ्न हामी सक्छौँ र नेपाल डेरी एसोसिएसनले उद्योग वाणिज्य महासङ्घले हजुरहरूलाई जस्तै किसिमको चाहिँ एउटा सहकार्य र सहयोग गर्नुपर्छ त्यसको लागि हामी तत्पर छौँ किनभने यो युवा जनशक्ति जसले चाहिँ नेपाल निर्माण गर्न सक्छ त्यो युवा जनशक्ति चाहिँ कुनै अर्को देशको निर्माण गर्नुभन्दा हामी आफ्नै मुल्कमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउँ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु पुस्ता हस्तान्तरणको कुराहरू गर्नुपर्दाखेरि यो व्यवसायमा कतिको राम्रो होला यो चाहिँ असाध्यै एउटा चुनौतीपूर्ण कुरा छ किनभने एउटा के देखिरहेको छ भने जस्तो अब हामी त एउटा जस्तो सुकै सङ्घर्ष भए पनि हामीले अगाडि बढिरहेछौँ तर अहिलेका पुस्ता मैले चाहिँ के हेरेँ भने क्विक मनी भनौँ अथवा चाहिँ चाँडै एउटा प्रतिफल आओस् भन्ने चाहिँ किसिमको एउटा सोच उहाँहरूको पनि गल्ती होइन किनभने समय परिस्थिति त्यस्तो छ त्यही पछि कुनै पनि कुरा एकदम त्यो बटन क्लिक गर्नु बित्तिकै आउँदैन त्यसको लागि परिश्रम गर्नुपर्छ त्यसको लागि मेहनत गर्नुपर्छ त्यसको लागि पेसेन्स हुनुपर्छ त्यही भएर चाहिँ अहिलेको युवाहरूले चाहिँ क्विक सल्युसन भन्दा पनि एउटा पेसेन्सको साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ नेपाल डेयरी एसोसिएसन नेपालले अहिलेसम्म डेयरी सेक्टरको विकासको लागि प्रविधि मैत्री बनाउनको लागि चाहिँ आफ्नो तर्फबाट कस्तो खालको भूमिकाहरू निर्वाह गरिरहेको छ हामीले चाहिँ दुई तिनवटा कुरा के गरिरहेको छ भने एउटा चाहिँ पहिला किसानसँग हामी दुध लिन्थ्यौँ त्यतिमा माथि हामी सीमित रहन्थ्यौँ फेरि किसान एकातिर उद्योग अर्कोतिर अहिले हामीले के गरिरहेको छ भने सम्पूर्ण मूल्य श्रृङ्खलालाई नै कसरी राम्रो गर्ने गोठदेखि ओठ हजुरले पनि जुन भन्नुभएको थियो त्यसलाई कसरी सुधार गर्ने अर्को भनेको हाम्रा उद्यमी व्यवसायहरूलाई परेका समस्याहरूलाई चाहिँ हामीले पहिचान गर्दै सम्बन्धित निकायहरूमा हामीले चाहिँ गएर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने यो दुईवटा कुरालाई चाहिँ हामीले अगाडि सार्न चाहिँ हामी खोजिरहेछौँ हजुर यहाँले अहिले तपाईँ यो आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि आफ्नो उम्मेदवारी दिनुभएको छ उम्मेदवारी के का लागि एकदम हजुर यो मलाई के लाग्छ भने नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ नेपालको निजी क्षेत्रको एउटा छात्र सङ्गठन पनि हो
र मैले यो विगत तीन वर्षमा वस्तुगत परिषदको एउटा सहसभापतिको हैसियतले मैले काम गर्ने मैले एउटा मौका पाएँ र मलाई एउटा के विश्वास छ भने त्यो तीन वर्ष काम गर्दै जाँदाखेरि चाहिँ निजी क्षेत्रका समस्याहरूलाई पनि केही हदसम्म चाहिँ मैले पहिचान गर्ने मौका पाएँ र सरकारमा पनि एउटा केही हदसम्म चाहिँ एउटा फेसिलिटेटरको भूमिका खेल्ने मौका पाएको कारणले मलाई के विश्वास छ भने हामी एज अ टिम हामी अगाडि बढ्न सकेको खण्डमा चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घको 50 वर्षको पुरानो एउटा साखलाई जोगाउँदै निजी क्षेत्रको समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ र त्यो विशाल सागरमा म पनि त्यसको एउटा हिस्सा हुन सके पनि चाहिँ के गर्न सकिन्छ कि भन्ने विश्वासको साथ मैले आफ्नो उम्मेदवारी दर्ता गराएको छु। हजुर, यहाँले होइन यस अगाडिको कार्यकालमा कति सफल हुनुभएको थियो जस्तो लाग्छ यहाँलाई र थप कार्यकालका लागि के कस्ता योजनाहरू छन्? हजुर, पक्कै पनि मैले अघि पनि मैले भने मान्छेको जीवन भनेको चाहिँ सिक्दै जाने हो। एउटै समयमा सबै काम गर्न सकिँदैन, तर मलाई के विश्वास छ भने यो तीन वर्षको दौरानमा चाहिँ केही हदसम्म चाहिँ काम गर्न चाहिँ हामी सफल भएका थियौँ। धेरै काम चाहिँ हामीले यो नीतिगत तहमा चाहिँ हामीले काम गरेका थियौँ, जस्तो अब एफडिआईका पोलिसिजहरूको पार्टमा भयो, मौद्रिक नीतिका पोलिसिजहरूमा भयो, उद्योगसँग सम्बन्धित धेरै कुराहरूमा चाहिँ हामीले पोलिसी ड्राफ्टमा हामीले काम गरेका थियौँ र मलाई के विश्वास छ भने गइसकेपछि चाहिँ अझै पनि हामीले नीतिगत तहमा चाहिँ निजी क्षेत्रलाई परेको, किनभने अहिले त यो COVID-19 गर्दा चाहिँ धेरै उद्योग व्यवसायहरूमा समस्या छ, त्यही भएर चाहिँ हामी अझै पनि सूक्ष्म हिसाबले चाहिँ यसमा बसेर चाहिँ समस्याहरूको पहिचान गर्दै हामी अगाडि बढ्छौँ भन्ने मलाई विश्वास। हजुर, मुख्य एजेन्डाहरू के छन्? मुख्य एजेन्डा भनेको दुई तिनवटा कुराहरू के छन् भने हामीले अहिले जुन उद्योग व्यवसायहरू चाहिँ जस्तो हामीसँग 4-5 प्रकारका उद्योगहरू छन्, जस्ता ठुला पनि छन्, मझौला छन्, साना छन्, घरेलु छन्। अहिले सबभन्दा ठुलो प्रब्लम भनेको साना र घरेलुलाई चाहिँ छन्। त्यहीपछि जुन उद्योगहरू चाहिँ कम क्षमतामा चलिरहेछन् तिनीहरूलाई चाहिँ पूर्ण क्षमतामा कसरी सञ्चालन गर्न सकिन्छ, जुन उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा चाहिँ पुगिरहेका छन् त्यसलाई पुनः पनि कसरी खोल्न सकिन्छ भन्नाले हामीले प्रत्येक उद्योग व्यवसायहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ पुनः सञ्चालन गर्न सकोस् त्यसको लागि चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क जानुपर्ने हुन्छ कि सरकारको सम्बन्धित निकायहरूमा हामी जानुपर्ने हुन्छ कि, हाम्रो मुख्य कारण मुख्य सोच भनेकै उद्योग व्यवसायहरूलाई चाहिँ पुनः कसरी सञ्चालनमा ल्याउने भन्ने नै हाम्रो जोड रहनेछ। हजुर, यहाँ अब नेपाल डेरी एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष एवं सीताराम डेरीका सञ्चालक पनि हुनुहुन्छ होइन। सीताराम डेरीकै कुरा गर्दाखेरि यो व्यावसायिक र व्यवस्थित डेरी क्षेत्रको एउटा रोल मोडलको रूपमा पनि यहाँहरूले आफ्नो ब्रान्डको ग्रुम गरिराख्नु भएको छ। यतातिरको कुरा गर्नु पर्दाखेरि थोरै अगाडिदेखि पृष्ठभूमिको कुरा गर्दाखेरि के भन्नुहुन्छ? धन्यवाद हजुर। मेरो विचारमा सीताराम डेरी, अब हाम्रो नाम त निकै लामो छ, सीताराम गोकुल मिल्स काठमाडौँ प्राइभेट लिमिटेड, तर आम उपभोक्ताहरूले चाहिँ हामीलाई सीताराम डेरी भनेर चाहिँ चिन्नुहुन्छ र यहाँको टेलिभिजन मार्फत पनि मैले जुन आम उपभोक्ताहरूले चाहिँ हामीलाई जुन माया गरिदिनु भयो, हाम्रो पनि 25 वर्षको एउटा गौरवशाली यात्रा हामीले पार गरेका छौँ यो केही महिना अगाडि, र हामीले सबभन्दा पहिला त हामीले आफ्नो क्वालिटीलाई, गुणस्तरलाई, किनभने बोर्डदेखि ओटसम्म चाहिँ ल्याउने हरेक प्रक्रियालाई चाहिँ हामी सूक्ष्म हिसाबले विश्लेषण गरेर प्रत्येक नेपालीको भान्सामा हाम्रो कुनै पनि दुग्ध दुग्ध पदार्थ पुग्दाखेरि चाहिँ क्वालिटीमा कुनै किसिमको कम्प्रोमाइज नहोस् त्यसको लागि चाहिँ हामी एकदम जोड दिने गर्छौँ, र यो एउटा 25 वर्षको यात्रा पार गरेको र आजको दिनसम्म एउटा किसानले, उपभोक्ताले सबैले यसलाई रोजेको एउटा क्वालिटी एउटा ब्रान्ड हो, र अझै पनि यसलाई हामी कसरी राम्रो गर्ने र अझै पनि कसरी विविधीकरणमा चाहिँ जाने त्यसमा चाहिँ हाम्रो सोच र ध्यान हुनेछ आउने। किसान र उपभोक्ता बीचको थोरै कनेक्सनको बारेमा भनिदिनुहोस् न, कस्तो छ कनेक्सन? के भन्नुभएको हजुरले? किसान र उपभोक्ता बीच यहाँहरूको कनेक्सन एकदम हजुर, किनभने हामीले चाहिँ एउटा कस्तो छ भने जबसम्म किसानको दुध राम्रो हुँदैन उद्योगले माथि के गर्न सक्दैन, त्यसपछि हामी आम किसानलाई पनि के एउटा सचेत हामी गराइरहेछौँ भने यहाँले चाहिँ आफ्नो दुधको गुणस्तरलाई चाहिँ सुधार गर्नुहोस्, किनभने यहाँले जुन हामीलाई दुध दिनुहुन्छ त्यही नै दुधलाई चाहिँ हामी प्रोसेस गरेर चाहिँ त्यसलाई विविधीकरण गरेर चाहिँ हामी बजारमा पठाउने गर्छौँ। त्यसपछि अब आम किसानले पनि के बुझ्न थालेका छन् भने होइन, पहिला जस्तै हामीले चाहिँ जस्तोसुकै हिसाबले चाहिँ दुध दुहेर
सरसफाई नभए पनि हामी दुध दिन्थ्यौँ, त्यसमा हाम्रो चाहिँ हामी अब चाहिँ त्यो सचेतना चाहिँ पहिलाभन्दा निकै बढेको छ। त्यही भएर चाहिँ आम उपभोक्तालाई मैले फेरि पनि अनुरोध गरेँ, चाहे त्यो सीताराम डेरी होस् अथवा चाहिँ कुनै पनि डेरीबाट उत्पादित दुग्ध दुग्ध पदार्थ छ, हामी सम्पूर्ण मूल्य श्रृङ्खलामा चाहिँ ध्यान दिएका छौँ। यहाँले पनि नेपाली दुग्ध दुग्ध पदार्थलाई चाहिँ सेवन गरेर चाहिँ यो क्षेत्रलाई चाहिँ केही हिसाबले टेवा दिने पनि यहाँले सहयोग पनि गर्नुपर्छ, अझै पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास। हजुर, 25 वर्षको लामो अनुभव छ यहाँलाई, नयाँ पिँढीहरूलाई हुन्छ नि के खालको सम्भावनाहरू यहाँले पहिचान गराउनुहुन्छ, होइन, जो इन्ट्रेस्टेड छ उहाँहरूलाई के केमा चाहिँ स्कोप छ डेरी सेक्टरमै? म त के भन्छु भने डेरी मात्रै होइन, नेपालमा त सम्मानै सम्मानना छ, किनभने यहाँले कस्तो आँखाले चाहिँ ती सम्मानलाई चाहिँ हेर्नुहुन्छ भन्ने माथि डिपेन्ड हुन्छ। जस्तो आज नेपालमा अब पूर्वमा जाउँ, त्यहाँ चिया खेती, त्यहाँ कफी खेती, त्यहाँ सुकमिल विभिन्न त्यहाँ छन्। त्यसपछि अब हामी सुदूरपश्चिमतिर गयो भने चाहिँ त्यहाँ जडीबुटीका सम्भावनाहरू चाहिँ त्यहाँ हुन सक्छन्। त्यही पछि नेपालको भौगोलिक हिसाबले विभिन्न ठाउँमा विभिन्न किसिमका चाहिँ कृषि वस्तुहरूको सम्भावना त्यहाँको वेदर कन्डिसन्सहरूले गर्दा चाहिँ त्यहाँ भएको कारणले मेरो विचारमा नेपाल भनेको सम्मानै सम्मानमा भएको देश हो। त्यही पछि मौखिक रूपमा मात्र सम्भावनाहरू भइरहेका छन् नि त, युवाहरूलाई त सर्टेन अब उदाहरणहरू प्रस्तुत गरेर उहाँहरूलाई मोटिभेट गर्ने खालको केही एक्जाम्पलहरू हुनुपर्ने हुन्छ नि, होइन? होइन, एकदम छ हजुर। जस्तो जुन युवाहरू चाहिँ अहिले विदेशबाट फर्केका छन्, कतिजना हजुरको चाहिँ अहिले गाई पालनमा चाहिँ हजुरको चाहिँ मैले कतिवटा फार्म भिजिट गरेको छु जसमा चाहिँ ती युवाहरूले आएर हजुरको चाहिँ बङ्गुर पालन, माछा पालन, हजुरको चाहिँ यो दुध उत्पादन, अनि पूर्वमा पनि मैले चाहिँ केही हदसम्म मैले देखेको छु। हो, यहाँले भन्नुभयो जस्तो अब त्यसको बृहत एउटा प्याकेजको हिसाबले चाहिँ कसरी एउटा प्लानिङ गर्न सकिन्छ, त्यसको लागि त एउटा बृहत एउटा कार्यक्रम नै गर्नुपर्ने हुन्छ। तर मैले हेर्दाखेरि चाहिँ धेरै युवाहरूले चाहिँ यो कृषि क्षेत्रका सम्भावनाहरूले बुझेर अगाडि बढ्नुभएको छ, तर हजुरले भन्नुभयो जस्तो यसको ठोस प्लानिङ भएर चाहिँ हामी एक वर्षमा यो गर्ने, दुई वर्षमा त्यो गर्ने, तिन वर्षमा यो गर्ने भन्ने किसिमको प्लानिङहरू चाहिँ अझै पनि गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। डेरी क्षेत्रको वैकल्पिक प्रयोगका लागि, डेरी क्षेत्रको विकासका लागि तत्काल योजना कार्यक्रमहरू चाहिँ के हुन सक्छन्, किन सम्भावना हुँदा हुँदै पनि त्यति सदुपयोग हामीले अहिलेसम्म गर्न सकिरहेका छैनौँ? अहिले चाहिँ दुईटा कुरा गर्नुपर्ने आवश्यकता मैले के देखिरहेको छु भने, एउटा चाहिँ जस्तो नेपाल डेरी एसोसिएसनले पनि अब एउटा काभ्रेमा एउटा पाउडर प्लान्ट, हामी किन काभ्रे भनेको नेपालको सबभन्दा बढी उत्पादन दुध उत्पादन गर्ने जिल्ला प्रदेश नम्बर 3 त्यो पछि हामीले काभ्रेमा एउटा पाउडर प्लान्ट हुनुपर्छ भन्ने पनि एउटा हामीले एउटा सम्भावनाहरूको अध्ययन गरिरहेको छौँ। त्यो भयो भने चाहिँ के हुन्छ भने काभ्रेमा बढी भएको दुध जुन अहिले किसानले कुनै ठाउँमा चाहिँ बेच्न पाउनु भइरहेको छैन, त्यो दुधलाई चाहिँ हामीले पाउडर बनाएर हामी आफैमा खपत गर्न सक्छौँ। त्यो पछि मलाई के लाग्छ भने एउटा काभ्रेमा चाहिँ एउटा पाउडर प्लान्टको चाहिँ एउटा अत्यन्त एउटा आवश्यकता महसुस भएको छ। दोस्रो भने हामीसँग चालु पुँजी नभएको कारणले चाहिँ यो मौद्रिक नीतिमा कुनै एउटा शीर्षक जोडेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी यो चालु पुँजीमा चाहिँ हामीलाई सहजीकरण गरिदिन सक्नुहुन्छ। र तेस्रो भनेको चाहिँ हाम्रो दुग्ध तथा दुग्ध पदार्थको एउटा निर्देशिका, यो दुई तिनवटा कुराहरू चाहिँ अगाडि सारेको खण्डमा चाहिँ यो डेरी सेक्टरले राम्रो गर्न सक्छ र सम्भावनाहरू पनि छन् भन्ने मलाई लाग्छ। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। डेरी क्षेत्रको विकासको लागि, एक किसिमको एउटा दुग्धजन्य पदार्थमा आत्मनिर्भर बन्नको लागि, व्यवस्थित प्लस व्यवसायिक गराउनको लागि सरकारले आफ्नो तर्फबाट के कुराहरू गर्नुपर्छ आगामी दिनमा, होइन, निजी क्षेत्रले के गर्नुपर्छ, किसानहरूले के गर्नुपर्छ? हजुर, किसानले चाहिँ के गर्नु पर्यो भने, अब हामीले चाहिँ के नबिर्स्यौँ भने नेपाल भनेको एउटा ग्लोबल भिलेज हो। त्यो पछि हामीले आफ्नो लागत खर्च घटाउनका निमित्त चाहिँ किसान तहमा चाहिँ हामीले अहिले के हेरिरहेको छौँ भने यो दानामा बढी जोड दिइरहेको अवस्था। त्यो पछि दाना आफैमा खराब हो मैले भन्दिनँ, तर घाँसलाई पनि एउटा साइलेजको विकास गर्नु पर्यो जसले गर्दा चाहिँ किसानले लागत खर्च घटाउनु पर्यो र दुधको गुणस्तर कसरी सुधार गर्ने, यो किसान तहमा। उद्योग तहमा चाहिँ हामीले के गर्नु पर्यो भने किसानको दुध ल्याइसकेपछि चाहिँ त्यो दुग्ध तथा दुग्ध पदार्थलाई चाहिँ कसरी क्वालिटीयुक्त गरेर चाहिँ हामीले उपभोक्तामा चाहिँ हामी पठाउन सकौँ, त्यसको लागि हामीले आफ्नो उद्योगको सरसफाइ भयो, हामीले चाहिँ प्राविधिक कुराहरू भयो, प्रविधि भयो, यी कुराहरूमा जोड दिनुपर्ने हुन्छ। र जहाँसम्म सरकारको कुरा छ, मेरो विचारमा सरकारले किसान र उद्योगलाई बचाउनका निमित्त चाहिँ
र उपभोक्तालाई चाहिँ क्वालिटीयुक्त दूध दिनका निमित्त चाहिँ नीतिगत तहमा चाहिँ हामीलाई सम्बोधन गर्नु पर्ने हुन्छ। जस्तो मैले अघि पनि यहाँले सोध्नु भएका प्रश्नहरूमा चाहिँ मैले निकै मैले यहाँलाई चाहिँ अनुरोध गरेको थिएँ पोलिसी लेभल इस्युजहरूमा चाहिँ हामीलाई गभर्नमेन्ट गराउनु पर्यो चाहिँ हामीले सम्बोधन गरेको खण्डमा यो सेक्टर यो अगाडि बढ्छ र यो सेक्टर का निकै सम्भावना र प्रचुर हुँदा हुँदा यो सेक्टरलाई कसैले पनि अगाडि बढ्नुबाट रोक्न सक्दैन जस्तो मलाई लाग्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि जुन मलाई समय दिनुभयो त्यसको लागि मैले एबिसी परिवारले पनि धन्यवाद दिन चाहन्छु र आउने आउने गर्दा छठको पनि मैले सम्पूर्ण सम्पूर्ण उपभोक्ता किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घमा आफ्नो उम्मेदवारी दिनु भएको छ यसको लागि पनि शुभकामना छ। हस् धन्यवाद। दर्शकवृन्द आजको कृषि बहसमा हामी नेपालको डेरी क्षेत्रमा कोरोनाले पारेको असर अवस्था र सम्भावनाका विषयमा कुराकानी गर्यौँ। भोलि फेरि अन्य विषयमा कृषि बहस गर्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोला।